नेपालमा पछिल्लो 24 घण्टामा 6825 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। यस बारे सम्पूर्ण जानकारी यसै भिडियोमा। पछिल्लो 24 घण्टामा थप 75 जना कोरोना संक्रमितको मृत्यु। नेपाल खनाल पक्षको निष्कर्ष, वार्ताका लागि ओली इमानदार देखिएनन्। यस बारे सम्पूर्ण जानकारी यसै भिडियोमा। नेपालमा पनि कालो ढुसीका बिरामी, हालसम्म 10 संक्रमित भेटिए। नेपाली बजारमा सुनको मूल्य तोलामा 400 रुपियाँले बढ्यो। सुदूरपश्चिममा थप 4 संक्रमितको मृत्यु। 328 जनामा कोरोना संक्रमण पुष्टि। संसद भङ्ग गरेर संविधान संशोधन कुरा गर्नु जनताको आँखामा छारो हाल्नु हो। उदयपुरमा कोरोना संक्रमणबाट 2 छोरा र आमाको मृत्यु। यस बारे सम्पूर्ण जानकारी यसै भिडियोमा। कञ्चनपुरमा जेठ मशान्तसम्म निषेधाज्ञा थप। ओलीले शर्त नमाने, अलग पार्टी बनाउने माधव समूहका जनसंगठनको चेतावनी। यस बारे महत्त्वपूर्ण जानकारी यसै भिडियोमा। रूपन्देहीमा जेठ 31 गतेसम्म लम्बियो निषेधाज्ञा। संस्थामा सरकारको ऋण लगानीबाट 31.59 अर्ब हिसाब गायब। यस बारे सम्पूर्ण जानकारी यसै भिडियोमा। 2 महिना मेलेम्चीबाट पानी नआउने। यस बारे महत्त्वपूर्ण जानकारी यसै भिडियोमा। हामी शान्तिपूर्ण राजनीतिमा आयौं भनेका छैनौं, विप्लवले भन्यो। यस बारे सम्पूर्ण जानकारी। झननाथ खनालको प्रस्ताव, हामीलाई विदा गर्नुहोस्, नेतृत्वमा नयाँ पुस्तालाई अघि सार्नुहोस्। यस बारे महत्त्वपूर्ण जानकारी यसै भिडियोमा। जापानद्वारा नेपाललाई 160 वटा अक्सिजन जेनेरेटर सहयोग। यस बारे सम्पूर्ण जानकारी यसै भिडियोमा। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। मणिराजन नेउपानी। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक कमेन्ट सेयर गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ आजको कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 6825 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 18562 जनाको PCR परीक्षणमा 5825 जना र 3211 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 1000 जना गरी कुल 6825 जना कोरोना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा थप 75 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा देशभरका विभिन्न अस्पतालबाट 5904 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। सरकारले आर्थिक वर्ष 2076-77 44 वटा सार्वजनिक संस्थामा गरेको ऋण लगानी मध्ये संस्थाहरूले देखाएको हिसाब र सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको विवरणमा उक्त रकम फरक परेको देखिएको हो। अर्थ मन्त्रालयका अनुसार सरकारले सार्वजनिक संस्थामा हालसम्म कुल 2,30,89,08,00,000 रुपियाँ ऋण लगानी गरेको छ। सार्वजनिक संस्थाहरूले अर्थ मन्त्रालयमा पठाएको विवरणमा भने सरकारले 1,59,29,93,00,000 मात्र उपलब्ध गराएको हिसाब छ। यस अनुसार ऋण लगानीको 31.5 अर्ब भन्दा बढी रकम गायब भएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। आगामी असार 1 गतेदेखि मेलम्चीबाट करिब 2 महिना काठमाडौँमा पानी नआउने भएको छ। सुरुङ मार्गको परीक्षण कार्यविधि प्रोटोकल पुरा गर्न सुरुङमा असारदेखि पानी पठाउन बन्द गर्न लागेको हो। आयोजनाका प्रवक्ता राजेन्द्र पन्तका अनुसार असार 1 देखि पानी पर्न बन्द गरे पनि 15 दिन सुरुङको पानी खाली गर्न समय लाग्छ। त्यसपछि विज्ञान र प्रविधिकले सुरुङभित्र गएर अवस्थाको अध्ययन गर्नेछन्। समस्या देखिएको भए त्यसको सामना पनि गर्नेछन्। यो काम काठमाडौँमा खाने पानी वितरण सुरु गर्नु अघि नै गर्नुपर्ने थियो, तर उद्घाटनको हतारोका कारण पछि सारेर सुरुङ परीक्षण बिनै सञ्चालन गरिएको थियो। सुरुङमा कुनै समस्या नदेखिएमा 15 दिन भित्रको सुपरिवेक्षणको काम सकिन्छ। प्रवक्ता पन्तले भने त्यसपछि सुरुङमा पानी भर्न 15 दिन लाग्छ। समस्या देखिएमा भने भित्र सुधारको काम गर्न थप समय पनि लाग्न सक्छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। लामो समय भूमिगत राजनीतिमा सक्रिय भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव र सरकार बीच 2077 साल फागुन 21 गते भएको तीनबुदे सहमति सँगै नेकपा खुला राजनीतिमा आयो। उनले यसलाई शान्तिपूर्ण राजनीतिमा आएको नभई शान्तिपूर्ण हिसाबले आफ्नो धारणा राख्न तयार रहेको भनेर व्याख्या गरेका छन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। नेकपा एमालेका वरिष्ठ नेता झननाथ खनालले कम्युनिस्ट आन्दोलन बचाउन नयाँ पुस्ता अगाडि सर्नुपर्ने बताएका छन्। केन्द्रीय सदस्यहरूको भर्चुअल बैठकमा नेता खनालले 70 वर्ष पुगेको पुस्तालाई विदा गर्न आग्रह गरे। हामी 70 वर्ष हाराहारीमा पुग्यौं, अब हामीलाई छाडेर भए पनि युवाहरूलाई अगाडि बढाउनु पर्छ। नेता खनालले भने भर्चुअल बैठकमा सहभागी एक नेताका अनुसार आफ्नो पुस्तालाई विदा गर्न युवाहरूसँग आग्रह गरेका थिए। केही काम दिनुहुन्छ भने तयार छौं, तर कम्युनिस्ट आन्दोलन बचाउन युवाहरू बढ्नु पर्छ, खनालको भनाइ थियो। एमाले धार निर्माणका संस्थापक नेता खनालले पटक पटक गरी 1 दशक बढी पार्टीको नेतृत्व गरेका छन्। 2039 सालमा खनाल नेपका एमालेका महासचिव बनेका थिए। फेरि 2064 पछि खनाल एमालेका अध्यक्ष बनेका थिए। खनाल पछि 2071 केपी शर्मा ओली एमालेका अध्यक्ष निर्वाचित भएका हुन्। तर अब आफ्नो पुस्ताको नाताहरू नेतृत्वबाट अलग हुनुपर्ने खनालले प्रस्ताव गरेका छन्। उनले ओलीबाट भने कम्युनिस्ट आन्दोलन नबज्ने पनि बताए। केपी शर्मा कम्युनिस्ट नै होइनन्, उनीबाट आन्दोलन जोगिँदैन। खनालले भने एजेन्डामा पार्टी नचलाएकाले दक्षिणपन्थी प्रवृत्ति हावी भएर गएको खनालले बताए। पार्टी एजेन्डामा बाँच्नु पर्थ्यो तर दक्षिणपन्थीतिर गयो, देशका विरुद्ध संघर्ष गर्नुपर्छ उनले भने। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका
लागि जापानले नेपाललाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। बिहिबार नेपालका लागि जापानी राजदूत किकुता युताकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई उक्त स्वास्थ्य सामग्री हस्तान्तर गरेका हुन्, जसमा 160 वटा अक्सिजन जेनेरेटर। उक्त अक्सिजन जेनेरेटर देशभरका 58 अस्पतालमा वितरण गरिने मन्त्रालयले जनाएको छ। यसै गरी जापानले 25 वटा ब्लड ग्यास एनालाइजर र 25 पोर्टेबल अल्ट्रासाउन्ड डायग्नोस्टिक सिस्टम पनि अस्पतालमा जडान गर्ने गरी हस्तान्तर गरेको नेपाल स्थित जापानी दूतावासले जनाएको छ। आउनुहोस् त सम्मान भाव अब लागौं अर्को समाचार तर्फ। कोरोना संक्रमणका कारण रौतमाई गाउँपालिका साथ मुर्कुचीमा एक हप्ता भित्र एउटै परिवारका 2 छोरा र आमाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालयका अनुसार यही जेठ 15 गते 45 वर्षीय साइला छोराको उपचारका क्रममा विराटनगर स्थित नोबेल अस्पतालमा मृत्यु भएको थियो भने 17 गते सोही परिवारका 50 वर्षीय जेठा छोराको मृत्यु भएको थियो। बिहिबार बिहान होम आइसोलेसनमा नै उपचार गराउँदै गरेकी 65 वर्षीय आमाको पनि मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ। कान्छा छोरा भने कोरोना उपचार पछि 3 दिन अघि बाँचेर घर फर्किन सफल भएको स्वास्थ्य कार्यालयका प्रमुख मोहन सुवेदीले बताए। यसरी एउटै घरका 2 छोरा र आमाको कोरोनाका कारण मृत्यु भएको जिल्लाकै पहिलो घटना भएको प्रमुख सुवेदीले बताए। जिल्लामा कोरोनाबाट मृत्यु हुनेको संख्या आज बेलुकासम्म 75 पुगेको स्वास्थ्य कार्यालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव अब लागौं अर्को समाचार तर्फ। नेकपा एमालेको नेपाल खनाल पक्षका नेताहरूले पार्टी एकताका लागि अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली इमानदार नरहेको निष्कर्ष निकालेका छन्। यस्तो अवस्थामा एकता भनेर लामो समय पर्खिनुको पनि अर्थ नहुने भनाई वार्ता टोलीका सदस्यहरूको छ। पछिल्लो राजनीतिक घटनाक्रम बारे छलफल गर्न नेपाल खनाल पक्षले बिहिबार बोलाएको केन्द्रीय कमिटिको भर्चुअल बैठकमा वार्ता टोलीका सदस्यहरूले वार्ताका विषयमा जानकारी गराएका थिए। बैठकमा नेता माधव कुमार नेपाल, झननाथ खनाल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल लगायतले बैठकमा सहभागी केन्द्रीय सदस्यहरूलाई पार्टीको अवस्था बारे जानकारी गराएका थिए। पार्टी एकताका लागि सक्रिय नेता सुरेन्द्र पाण्डेले एकताका निम्ति आफ्ना तर्फबाट इमानदार पहल भइरहेको बताए। उनले सर्वोच्च अदालतको गत फागुन 23 गतेको फैसलापछि पार्टीलाई 2075 जेठ 2 गतेको अर्थात् नेकपा माओवादी केन्द्रसँगको एकता घोषणा पूर्वको अवस्थामा फर्काउनु पर्ने, अडान छोड्नु नहुने बताए। पाण्डेका अनुसार अध्यक्ष ओलीले वार्ताका लागि इमानदार देखिएका छैनन् र पार्टी एकता पूर्वको अवस्थामा फर्किन पनि तयार छैनन्। बैठकमा सहभागी एक नेताका अनुसार वार्ता टोलीका अन्य सदस्यहरूको भनाई पनि पाण्डेकै जस्तो थियो। ओलीले वार्तालाई अल्मलाउने रणनीतिका रूपमा उपयोग गरेको र अपेक्षित उपलब्धि हुन नसकेको उनीहरूको भनाइ थियो। तैपनि उनीहरूले अझै प्रयास जारी राख्नुपर्ने धारणा प्रकट गरेका थिए। आउनुहोस् समान भाव अब लागौं अर्को समाचार तर्फ। नेकपा एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल समूहको निकट जनसङ्गठनहरूले पार्टी विधान विपरीत भएको निर्णय सच्याउने अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गरेका छन्। बिहिबार 17 जनसङ्गठनका प्रमुखले संयुक्त वक्तव्य जारी गर्दै फागुन 28 यता अध्यक्ष ओलीले गरेका निर्णय सच्याउन पनि माग गरेका छन्। तर ओली एमालेको नव महाधिवेशनबाट निर्वाचित नेतृत्व विघटन गर्दै पार्टी र कम्युनिष्ट आन्दोलन विसर्जनतिर लागेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। पार्टी नेताहरूलाई अवैधानिक ढंगले निष्कासन गरिएको उनीहरूले विज्ञप्तिमा उल्लेख गर्दै फिर्ता लिन माग गरेका छन्। पार्टीको नवौं राष्ट्रिय महाधिवेशनको मार्ग निर्देशन र पार्टी विधानको विपरीत बनेको अवैध कमिटी र अध्यक्षले गरेको यो कारवाही आफैमा अर्थहीन छ। यस प्रकारको स्वच्छाचारी निर्णयको हामी भत्सना गर्दछौ, तत्काल फिर्ता लिन माग गर्दछौ, विज्ञप्तिमा उल्लेख छ। दर्शक महानुभाव तपाईँहरू हेर्दै गर्नुहोला, तपाईँहरू माझ यस्तै भिडियो ल्याएर उपस्थित हुने नै। अहिलेलाई छुट्टिन्छु, बाबा।